आइ काल्हि शीतलहर के मौसम शुरू भऽ गेल छै आ अपना सबके मधेशमे घूर तापके सिस्टम छै। अपना सब घूरो तापै छी, ओहिसँ की होइ छै कि बहुते आदमी सब जोखिममे पड़ि जाइ छै। कखनो कालके महिला सब, अपन सबके ज्येष्ठ नागरिक सब छथिन, हुनका सबके आगि लागिमे पड़ि जाइ छथिन ओसब। ताहि दुआरे हमर ई अहाँ सबसँ विनम्र अनुरोध यऽ कि जे अहाँ सब घूर तापै छी तऽ कनि दूरेसँ तापू, आ जखन घूर तापै छी तऽ ओहन कपड़ा नहि लगाउ जाहिसँ आगि जल्दिए लागि जाय। आ जखन घूर तापि लै छी ताहिके बाद अहाँ सब ओ नीकसँ मिझा कऽ आ ताहिके बाद मात्रे छोड़ू, आ बेसी लग नहि जाउ। बच्चा सबके ओरिया पोरिया कऽ रखियौ, नीकसँ रखियौ, हुनका सबके लगमे आगि नहि बारि देबै। ई कहैत हम विदा लै छी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणले गरेका विभिन्न किसिमका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, यो साता पनि देशभर विभिन्न विपदका घटनाहरू भएका छन्। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप देशभर भएका विविध विपदका घटनाहरू प्रस्तुत गर्दैछौँ। झापाको मेचीनगर स्थित काकरभिट्टामा रहेको जुत्ता उद्योग एसएस फुटवेयरमा भीषण आगलागी भएको छ। बिहिबार दिउँसो करिब 11 बजेदेखि काकरभिट्टा स्थित बर्मेली टोलमा रहेको उद्योगमा लागेको आगलागी नियन्त्रण गर्न तत्काल दमकल आई नपुगेका कारण ठूलो क्षति भएको बताइएको छ। आगलागी सुरु भएर खबर गरेको झण्डै 2 घण्टासम्म पनि कुनै दमकल आई नपुग्दा 10 करोड बराबरको क्षति भएको बताइएको छ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी फागुन 12 र 13 गते राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। विशेष गरी विपद क्षेत्रका असल सिकाइ र अभ्यासका बारेमा आम सरकारवाला व्यक्तिहरूलाई जानकारी गराउने र सङ्घ संस्थाहरूलाई सहभागी गराउने उद्देश्यले यो सम्मेलन आयोजना गर्न लागि योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा यही फागुन 12 र 13 गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। विपदबारे हालसम्म भए गरेका असल अभ्यासहरूलाई सम्मेलन मार्फत जानकारी गराउने तथा सम्भावित जोखिम न्यूनीकरणका प्रयासका बारेमा सरकारवाला निकायहरूबीच बृहत छलफल गराउने उद्देश्यले यो सम्मेलन आयोजना हुन लागेको हो। हामी यो वास्तवमा नेपालमा पहिलो पटक यो खालको एउटा बृहत्तर विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी एउटा राष्ट्रिय सम्मेलन गर्दैछौँ। यो फागुनको 11, 12, 13 अथवा फेब्रुअरी 23, 24, 25 चाहिँ कार्यक्रम गर्दैछौँ। र यसमा चाहिँ हामी फागुनको 11 मा चाहिँ यो पत्रकार सम्मेलन गर्दैछौँ र 12 र 13 चाहिँ हामी एउटा राष्ट्रिय सम्मेलनको हिसाबले अरू विविध कार्यक्रमहरू गर्दैछौँ। यसमा चाहिँ स्थानीय तहदेखि प्रदेश केन्द्रसम्मका विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने अथवा समुदाय स्तरका मानिसहरू लगायत विभिन्न सरोकारवालाहरू जुट्ने छन्। र यसको मुख्य उद्देश्य भनेको के हो भने नेपालमा पनि विपद व्यवस्थापनका क्षेत्रमा पछिल्लो चरणमा धेरै कामहरू भएका छन्, धेरै अनुभवहरू भएका छन्, धेरै सिकाइहरू भएका छन्। विभिन्न सङ्घ संस्थाले विभिन्न खालका कामहरू गरेका छन्, तर कसले कहाँ के गरिरहेको छ, कसरी गरिरहेको छ, त्यसको सिकाइहरू के हो, त्यसका असल अभ्यासहरू के हो, होइन, कस्ता कस्ता गतिविधिहरू भइरहेका छन्, यसको बारेमा एउटा नेसनल लेभलको चाहिँ यो खालको चाहिँ कन्फरेन्स गरेर एउटा चाहिँ आदान प्रदान गर्ने, होइन, ताकि धेरै मान्छेहरू चाहिँ उपस्थित भएर हेर्न सक्ने, बुझ्न सक्ने खालको हामीले यो योजना बनाएको। डिपिनेटको समन्वयमा प्राधिकरणले राजधानी काठमाडौँमा यो सम्मेलन आयोजना गर्न लागेको हो। विपदसँग सम्बन्धित पहिलो सम्मेलन भएकाले पनि यस सम्मेलनलाई महत्त्वका साथ हेरिएको छ। सम्मेलनमा राष्ट्र तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी संस्थाहरूको उपस्थिति रहने बताइएको छ।
यो कार्यक्रम चाहिँ हाम्रो विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय कार्यमञ्च भन्ने छ। यो UNISDR को गाइडलाइन अनुसारै हरेक कन्ट्रीहरूमा यो चाहिँ जसलाई नेसनल प्लेटफर्म फर DRR अथवा NPDRR छोटकरीमा विपद जोखिम न्यूनीकरणलाई राष्ट्रिय कार्यमञ्च भनेर गठन गरेको छ। नेपालमा पनि त्यो गठन भएको छ। विगतमा यो विपद व्यवस्थापन प्राधिकरण नबन्नुभन्दा अगाडि यसको नेतृत्व गृह मन्त्रालयका सचिवज्यूले गर्नुहुने थियो। अहिले प्राधिकरण बनिसकेपछि प्राधिकरणको कार्यकारी प्रमुखले यसको अध्यक्षता गर्नुहुनेछ। सबै विपदसँग सम्बन्धित मन्त्रालयका सहसचिवहरू यसको सदस्य हुनुहुन्छ। UN अर्गनाइजेसनहरू अनि विभिन्न थेमेटिक ग्रुपहरूको पनि सदस्य हुनुहुन्छ र डिपिनेट नेपाल होइन प्रकोप पूर्व तयारी सञ्जाल नेपाल चाहिँ त्यसको मेम्बर सेक्रेटरीको रूपमा रहेको छ। प्रकोप पूर्व तयारी सञ्जाल नेपाल म त्यसको चाहिँ अध्यक्षको हिसाबले मेम्बर सेक्रेटरीको रूपमा चाहिँ अहिले त्यहाँ काम गरिरहेका छु र अब डिपिनेट नेपाल हाम्रो चाहिँ यो विपद जोखिम राष्ट्रिय कार्यमञ्चको विशेष नेतृत्वमा र हाम्रा विभिन्न मन्त्रालयहरू विभिन्न UN अर्गनाइजेसनहरू निजी क्षेत्रहरू मिडियाहरू होइन डोनर INGO एजेन्सी सबैहरू यसमा बस्नु भएको छ र सँगसँगै अहिले यो हाम्रो कार्यक्रमको लागि विशेष गरी USAID तयार परियोजनाको विशेष सहयोग पनि रहेको छ। दर्शकबिन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 12औं बैठकले विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 पारित गरेको छ। सँगसँगै उक्त बैठकले विभिन्न कार्यविधिहरूमा संशोधन समेत गरेको छ। अबको क्रममा योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 पारित गरेको छ। कार्यविधि पारित भएसँगै स्वयंसेवक परिचालन गर्ने बाटो समेत खुलेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 12औं बैठकले यो कार्यविधि पारित गरेसँगै विपद जोखिम न्यूनीकरण र प्रतिकार्यमा संस्थागत रूपमै स्वयंसेवक परिचालन हुने भएको हो। प्रकोपजन्य विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि स्वयंसेवकको संस्थागत विकास एवं परिचालन गरी विपद व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्नु ब्युरो गठनको मुख्य उद्देश्य रहेको कार्यविधिमा उल्लेख छ। कार्यविधिले वडा स्तरसम्मको ब्युरो संरचनाको परिकल्पना गरेको छ। वडा स्तरसम्म यस किसिमका ब्युरो बनेपछि उद्धार र प्रतिकार्य थप प्रभावकारी हुने प्राधिकरणले जनाएको छ। यसैगरी बैठकले कार्यकारी समितिमा पेश गरिने प्रस्तावको ढाँचा स्वीकृत गर्नुका साथै डिजास्टर रिस्क फाइनान्सिङ एक्सन प्लान 2078 मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 संशोधन 2078 राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रथम वार्षिक प्रतिवेदन पनि पारित गरेको छ। बैठकमा आफ्नो धारणा राख्नुहुँदै गृहमन्त्री बालकृष्ण खाडले विपदबाट नागरिकको जीवन सुरक्षा गर्नु राज्यको दायित्व भए पनि पछिल्लो समय जलवायु परिवर्तनको कारण नयाँ किसिमका विपद थपिँदै गएकाले चुनौती सिर्जना भएको भनाइराख्नुभयो। कार्यक्रम बनाएर मात्र यस्ता चुनौतीको सामना गर्न सकिने भन्दै मन्त्री खाडले कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्दा दीर्घकालीन रूपमा सुरक्षित छ कि छैन भनेर हेर्नुपर्ने धारणा राख्नुभयो। आम नागरिकको ज्यान बचाउनु राज्यको सबभन्दा पहिलो दायित्व। राज्यको निर्माण भयो कि नागरिकको जीवन रक्षाको लागि हो। सबै बस्यो भने माथिन्छ भन्ने मनोविज्ञानबाट नै बस्ती बसेका हो। राज्यको निर्माण भएको सरकार निर्माण भएको हो। त्यसैले आम नागरिकको जीवन रक्षाको लागि चाहिँ हाम्रो पहिलो दायित्व नै हो। त्यसैले हामीले अब बजेट प्रणाली तोड्दै भइरहेको छ। तर यो चाहिँ लिमिटेसन होइन, यो खर्च गर्नु नपुग्यो भने फेरि भन्नु भनेर कतिपय ठाउँले पठाएको पनि खर्च गर्न सकेका छैन। कतिपय ठाउँले चाहिँ नि न्यानो लुगा कम्बल व्यवस्था गरेर खर्च चाहिँ कम भएको छ। यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले विपदपछिको उद्धार र राहत भन्दा विपद आए पनि क्षति हुनै नदिनेतर्फ प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। यसका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी र अत्याधुनिक बनाउनु पर्नेमा उहाँको जोड थियो। विपद आइसकेपछिको उद्धार राहत र पुनर्निर्माण भन्दा यो चाहिँ भयो भने अलिक बढी चाहिँ प्रभावकारी हुन्छ। त्यसकारण यो एलर्ट सिस्टमलाई चाहिँ अलि राम्रो बनाऊ भन्ने मेरो सुझाव छ। अब कतिपय कुराहरू चाहिँ नियमित प्रक्रियामा जान्छ भने हामीले सोचिरहेका छौँ। नियमित प्रक्रिया जस्तो कुनै अब आषाढमा धान रोपिन्छ, अब त्यसको प्रतिफल मङ्सिरबाट फल्छ, यो त नियमित प्रक्रिया हो। तर कहिलेकाहीँ आकस्मिक रूपले असिना आउँछ,
कहिलेकाहीँ आकस्मिक रूपले बाढी पसेर विनाश गरिदिन्छ। त्यसको स्थितिमा त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने त भन्ने सन्दर्भमा पनि हाम्रो यो नेपाल सरकारको कमन मिनिमम प्रोग्रामले पनि एउटा अब यस सन्दर्भमा पनि केही विपदका कुराहरूलाई पनि सम्बोधन गरेको थियो र कृषि बिमाको कुरालाई पनि त्यसमा अलिकति सम्बोधन गर्नुपर्छ भन्ने पनि राखिएको थियो। बैठकमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विपदपछिको पुनर्निर्माणमा स्पष्ट धारणाका साथ काम गर्नुपर्ने सुझाव दिनुभएको थियो। विपद प्रभावितलाई जग्गा दिँदै जाने हो भने जमिन खण्डीकरण भई भविष्यमा ठूलो समस्या आउने भन्दै उहाँले एकीकृत बस्ती विकासमा जोड दिनुपर्ने बताउनुभयो। आज हामी जग्गा दिने कुरा गरिरहेका छौँ। जग्गा दिने कि मान्छेलाई आवास दिने, पहिलो कुरा हाम्रो अवधारणा चेन्ज गर्नु पर्यो। मान्छेलाई आवास दिने हो भने हामी संयुक्त आवासबाट सम्बोधन गर्न सक्छौँ। जग्गा दिने हो भने हामीले कहिले पनि सक्दैनौँ कि संविधानबाट यो कुरा हटाउँ कि संविधानमा जमिन सम्पत्ति हो र सम्पत्ति व्यक्तिको अधिकार हो भनेर मौलिक हकमा राखेनौँ भने हामीले जमिन पनि दिन सक्ला। अनि हामी जमिन बाँड्ने कुरा गरिरहेछौँ र अहिले पटक पटक सुकुम्बासी आयोगहरू बनाएर जमिन बाँड्ने कुराले लालायत गर्दैछौँ। त्यसैले अब जमिन बाँड्ने सुकुम्बासी या नौसुकुम्बासी यो विपदमा परेर पुनर्स्थापना गर्ने या जोखिमका बस्ती हो, यी पक्षलाई हामी आवासको कुरा मात्रै गर्छौँ। रोजगारी र अरू बाँकी कुरा राज्यले वातावरण मिलाउँछ भन्ने कुराको स्टेटमेन्ट चेन्ज गरौँ। होइन भने त्यो गाउँ सारेर हामी 50 जनाको अथवा 50 परिवारको गाउँ सारेर तल जमिन पनि दिने, त्यसलाई एक खट्टा खेती गर्ने जमिन पनि दिने, यो गरेर हामी कहिल्यै नसकिने र असफल हुने प्रोग्रामहरू ल्याउनु। यसैगरी मुख्य सचिव शङ्करदास बैरागीले विपदजन्य घटनाबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि राज्यका निकाय, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। बैठकका एजेन्डा प्रस्तुत गर्दै प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले प्राधिकरणले विपद जोखिम न्यूनीकरणका लागि आवश्यक नीति निर्माणदेखि उद्धार र राहतका लागि विपदको क्षेत्रमा काम गर्ने सबैसँगको सहकार्यमा काम गरिरहेको जानकारी गराउनु भएको थियो। हामीले यो वर्ष ठुलो मात्रामा हामीले क्षतिहरू बिहोर्नु पर्यो। हामीले सङ्घीय सरकारको सबै मन्त्रालयहरूको कार्ययोजना सँगसँगै 7वटा प्रदेशको मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला मन्त्रीज्यूहरूको नेतृत्वमा 7वटा प्रदेशमा पनि हामीले यसको मनसुनको पूर्व तयारी तथा कार्ययोजना बनाएर काम गरेका थियौँ। यो सबै चिजहरूको गर्दा बावजुद पनि हामीहरूले ठुलो क्षति बिहोर्नु पर्दाखेरि त्यो कसरी हामीले आकलनहरू यो मनसुनभरिकै सबै चिजलाई हामीले समेट्यौँ। त्यो समेटेर हामीले मनसुनको विपदबाट हाम्रा अनुभवहरू के रहे, समीक्षाहरू हामीले त्यसको गऱ्यौँ र त्यसको सिकाइको एउटा हामीहरूले त्यसको यो प्रतिवेदन पनि हामीले तयार पारेका छौँ। त्यो पनि हामीहरू आज हजुरहरूलाई सेयर गर्न चाहन्छौँ। हजुरको कार्यालयको छेउमा हामीले पठाउँछौँ। त्यो सँगसँगै हामीहरूले यो वर्ष नै हामीले हेर्ने भने पहिलो 10 राउन्डमै हामीहरूले पहिलो पटक हामीहरूले त्यतिखेर क्षति तथा नोक्सानीहरू के भयो भनेर हामीले सबै मन्त्रालयहरू र जहाँ बढी क्षति भएका त्यहाँका जिल्ला, त्यहाँका स्थानीय पालिकाहरूसँगको संयुक्त प्रयासमा हामीले त्यसको प्रारम्भिक ड्यामेज एन्ड लस एसेसमेन्ट, प्रारम्भिक क्षति तथा नोक्सानीको विवरणहरू तयार पार्यौँ। त्यतिखेरै हेर्दाखेरि झन्डै यसको क्षति झन्डै $81 मिलियन जति र त्यसको पुनर्निर्माण गर्नलाई झन्डै $45 मिलियन जति लाग्ने रहेछ भन्ने कुरा त्यो मुख्य गरी मेलाम्ची, सिन्धुपाल्चोक, हाम्रो गोर्खा, मनाङ, बाजुरा जस्ता स्थानहरूमा ठुलो क्षति पुगेको थियो। त्यस पश्चात हामीले विपद सङ्कटग्रस्त जिल्लाहरू भनेर हामीले त्यो घोषणा गऱ्यौँ राजपत्रबाट, क्याबिनेटबाट पास भइसके पछाडि। त्यो क्षतिहरूलाई हामीहरूले सबै मन्त्रालयहरू यो समेटिएको यो ब्रेकडाउन हो। त्यसमा हेर्दाखेरि झन्डै अघि मैले प्रस्तुत गरे अनुसार $81 मिलियन भन्दा बढीको क्षति तथा नोक्सानी, त्यसलाई पुनर्निर्माण गर्न $45 मिलियन जति लाग्ने यो आँकडाहरू भयो। त्यो गरिसके पछाडि हामीले माननीय गृहमन्त्रीज्यूकै अध्यक्षतामा हामीले बैठकहरू राख्यौँ र तत्त मन्त्रालयको आफ्नो पुनर्निर्माणको कामहरूलाई अगाडि तत्काल बनाउन निर्देशन जारी भयो। त्यो गर्ने क्रममा यो हामीले ठुलो ठाउँमा जहाँ क्षति भएका थिए त्यसका प्रारम्भिक सर्वेहरू गर्ने काम, हाउसहोल्डका सर्वेहरू गर्ने, जस्तो यो उदाहरणको लागि यो मलम्चीको हरेक हाउसहोल्ड लेभलको सर्वेहरू हो। त्यो गरिसके पछाडि हामीले यसको लागि प्रत्येक परिवारले हामीले तत्काल $50,000 टेम्पोरेरी सेल्टरको लागि पाउने र $50,000 पहिलो किस्ताको रूपमा पाउने, त्यो चाहिँ स्थानीय पालिकाको र जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकारको संयुक्त प्रयासमा हामीले त्यो चिज सुरुवात गरेका छौँ। यसको मेन नेतृत्व नै स्थानीय पालिकाहरूले गर्नुहुन्छ र यसको बिल्डिङ कोडहरू र यसको प्रोसेसहरूलाई हामीले शहरी विकास मन्त्रालयसँग हामीले क्लोजली हामी मिलेर काम गर्छौँ।
प्राधिकरणले क्षति न्यूनीकरणका लागि सातै प्रदेशमा क्षति अनुमान मूल्याङ्कनबाट सबै मन्त्रालयको समन्वयमा तत्कालीन र दीर्घकालीन योजना मार्फत सहयोग पुनर्स्थापनाको कामलाई तीव्रता दिएको समेत उहाँले बताउनुभयो। सम्भावित जोखिममा रहेका बस्ती तथा समुदायको अवस्थाबारे विस्तृत अध्ययन अगाडि बढाइएको समेत जानकारी दिनुभयो। क्षति र नोक्सानीहरू के कति भयो भनेर हामीले त्यहाँको जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय पालिकाहरूसँगको संयुक्त प्रयासबाट उहाँहरूले हरेक उहाँका आफ्ना विकासका क्षेत्रहरूमा के कति क्षति भयो, खानेपानीमा कति क्षति भयो, स्कुलहरू कति भयो क्षति भए, हस्पिटल्सहरू, बाटोघाटो, पुलहरू, त्यसको सबै समग्र यो ड्यामेज एन्ड लस एसेसमेन्टहरूको सर्वेक्षणै गरेर लिएर आउने खालको क्रमहरू अझै पनि जारी छ। 10वटाकोबाट हामीले अहिले प्रारम्भिकहरू पायौँ। त्यो 13वटाको अझै पनि त्यो एनालिसिसहरू हुन बाँकी छ। त्यो 10वटाको मात्र अहिले थपेर हेर्दाखेरि 32.8 मिलियन डलर चाहिँ त्यसको क्षति भएको छ। भनेपछि यसरी जोडेर हेर्दाखेरि झन्डै 70 मिलियन डलरभन्दा बढी चाहिँ यसपालिको नै रिकन्स्ट्रक्सन र रिकभरी गर्नलाई हामीलाई अहिले प्रारम्भिक अवस्थामा नै हामीले यो चिज अहिले पाएका छौँ। बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपद जोखिम न्यूनीकरणका लागि कार्ययोजना बनाएर नै विपद जोखिमका लागि वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति कार्यान्वयन अगाडि बढाइने बताउनुभयो। सम्बन्धित मन्त्रालयसँगको लिखित रायका आधारमा कार्ययोजना निर्माण गरिएको समेत उहाँले बैठकमा जानकारी गराउनु भएको थियो। टास्क फोर्सको माध्यमबाट यसको छलफलहरू गरेर बृहत रूपमा गरिसके पछाडि फेरि सबै तत्त मन्त्रालयहरूको संस्थागत कमेन्ट्सहरू पनि लिएर हामीले यो कार्यविधिलाई हामीले बनाएका छौँ र आज त्यो पनि पारित गर्नको लागि म प्रस्तुत गर्न चाहन्छु। यसले मुख्य गरी स्थानीय पालिकामा यसको स्थानीय निर्वाचित प्रतिनिधिहरूको अध्यक्षतामा बस्ने त्यो भोलिन्टियरको त्यो फोर्स हुन्छ, उहाँहरूलाई त्यहाँ रिकगनाइज गर्ने, उहाँहरूलाई त्यो विद्युतीय प्रणालीमा त्यसलाई इन्टर गर्ने प्रणाली, त्यसमा सङ्घीय मामला मन्त्रालयको मुख्य गरी स्थानीय पालिकासम्म जाने ठुलो रोल हुन्छ। त्यसै गरी जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत, त्यसै गरी प्रदेशको आन्तरिक मामिला मन्त्रीजीको अन्तर्गत र केन्द्र यो सङ्घीय सरकारमा चाहिँ प्राधिकरणले यो सिस्टमलाई परिचालन गर्ने र स्वास्थ्यको लागि स्वास्थ्य मन्त्रालयले, अन्य विभिन्न मन्त्रालय र मुख्य गरी हाम्रो यो रेस्पोन्सको लागि गृह मन्त्रालयले यस्तो यो सिस्टम्सहरूलाई बढी यसलाई कनेक्ट गर्ने, यसको कम्युनिकेट गर्ने खालको त्यस्तो खालको कार्यविधिको हिसाबबाट हामीले त्यसै प्रस्तुत गरेको छौँ। प्राधिकरणले पछिल्लो समय 2077 पछि क्षति भएका निजी आवास, अन्य भौतिक संरचनाको पुनर्निर्माण, प्रबलीकरण तथा बस्ती पुनर्स्थापनालाई तीव्रता दिएको छ। दर्शकबिन, माघ महिनामा मात्र घुर ताप्ने कारणले गर्दाखेरि तराईमा 50भन्दा बढी आगलागीका घटनाहरू भएका छन्। हरेक वर्ष चिसो मौसममा तराईका जनताले यी घुर ताप्ने कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा ज्यान गुमाउँदै आएका छन्। घुर ताप्दाखेरि हुनसक्ने क्षतिबारे त्यहाँका स्थानीय जनता जानकार छन् कि छैनन्? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो समस्या समाधानका निमित्त कस्तो प्रयास गरिरहेको छ? व्यक्तिगत सतर्कता के हुन सक्छ? योसँग सम्बन्धित रहेको स्थलगत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। मध्य प्रदेश नेपालको कतिपय तराई क्षेत्रमा हरेक वर्ष जाडोका कारण सयौं मानिसको ज्यान जाने गरेको छ। कतिपय विपन्न परिवार सामान्य न्यानो कपडा जोहो गर्न नसक्दा जोखिममा पर्ने गरेका छन्। चिसोबाट नागरिक बचाउन राज्यले विभिन्न प्रयास गरे पनि सचेतना र पूर्व तयारीको कमीका कारण विपन्न वर्गले ज्यान गुमाउने क्रम रोकिएको छैन। तराईमा हुसुसँगै चल्ने हावाले विपन्न परिवारलाई ज्यान तताउन धौधौ परेको देखिन्छ। मधेसमा जाडोबाट बच्न विभिन्न विकल्पमध्ये घुर ताप्ने चलन पनि उत्तिकै रहेको छ। विशेष गरी विपन्न परिवार तथा समुदायमा घुर ताप्नु निर्विकल्प जस्तै देखिन्छ। चिसोबाट सबैभन्दा धेरै पीडित तिनै समुदाय हुने गरेका छन्। हप्तौं र महिनौसम्म लाग्ने हुस्सु र चिसोमा त्यस्ता समुदाय निकै कष्टकर दैनिकी बिताउने गरेको भेटिन्छन्। घुर ताप्दा हुन सक्ने सम्भावित दुर्घटनाका बारेमा स्थानीय कतिको जानकार छन् त? घुर तापला से की भेले त ठंडा रहते त ज्यादा मतलब ठंडा में की होई छी तोरा हाथ को रंगड़ी छै, जाठ लगे छै तो घुर त चाही कम से कम। घुर तापे लगी त बढ़िया रहते, मतलब सिर्फ कोई तपी छै अपना सेफ से तपी छै न। हामीलाई त्यो घुर ताप्दाखेरि ज्यान जोखिममा पर्छ त्यो त थाहा छ हैन, तर सकेसम्म चिसोको मौसममा हामीले सावधानीपूर्वक घुर ताप्नुपर्छ। सावधानी भन्नाले हामीहरूको परालको त्यो घर हुन्छ खरको, त्यसको भित्र चाहिँ लगाउनु हुँदैन र दूरीमा पनि राख्नुपर्छ हैन, तर सावधानीपूर्वक घुर ताप्नुपर्छ। सकेसम्म घरभन्दा बाहिर राख्नुपर्छ घुर, तर त्यही सावधानीहरू त्यही छ। ज्यान जोखिममा पर्न पनि सक्छ, नपर्न पनि सक्छ।
घुर ताप्दाखेरि मान्छेहरूको त्यो अहिले शीतलहरको कारणले गर्दा त्यो अलि राम्रो हुन्छ, नतापे पनि त्यस्तो खराब पनि हुनसक्छ। त्यसकारण घुर ताप्दाखेरि जोखिममा पर्छ, नपर्न पनि सक्छ। हामीहरूले सावधानी अप्नाएन भने अफकोर्स ज्यान जोखिममा पर्छ। अब घुर तापिरहेको बेला लुगाहरू लगाइरहेको हुन्छ हामी, त्यो बाक्लो लुगाहरू हुन्छ, तिनीहरूलाई हामी जतन गरेर लगाएको छैनौँ भने त्यहाँ आगो लागेर सर्किन सक्छ अनि हाम्रो ज्यान जोखिममा पर्न सक्छ। अनि घुर घरभन्दा बाहिर खरहरूको घर हुन्छ हाम्रो मधेसतिर, अनि त्यो खरहरूको घरमा घुर लगायो भने त्यो घर जलेर धनमालको क्षति हुनसक्छ, सम्पत्तिको क्षति हुनसक्छ, हाम्रो ज्यान पनि जोखिममा पर्न सक्छ। त्यही भएर घुर ताप्दा ज्यान जोखिममा पर्छ। त्यही भएर सावधानीपूर्वक घुर ताप्नुपर्छ र हाम्रो यता तराईतिर शीतलहरमा घुर नतापिकन हुँदैन। कुहिरो, त्यस कारणले घुर ताप्नै पर्छ अनिवार्य। बाहिर बढी निक्लिँदाखेरि कि हामी 6:30 बजी निक्लिन्छौँ घरबाट बाहिर, घरभित्र लुगा ओढेर कति बस्ने। त्यस कारणले त्यहाँ आनन्द हुन्छ, घुर तापेर बस्यो, आफ्नो इष्टमित्र पनि देखिन्छ, बालदादा पनि देखिन्छ। सुकेको पात पतिङ्गर, गुइठा र केही दाउरा खाल्टोमा हालेर भान्सा कोठामा, सुत्ने कोठामा घुर ताप्ने गरिन्छ। राति सुत्ने बेला बालेर सुतेको अवस्थामा धेरै दुर्घटनाहरू भएका छन् भने हावा चलेको समयमा घर बाहिर ताप्ने घुरले घर तथा अन्य भौतिक संरचनामा ठूलो क्षति भइरहेको छ। चिसोको शीतलहरको समयमा खास गरी यो तराई एरियामा यो अलि न्यानोमा रहनको निम्ति जस्तै चाहिँ अब हामीले विपद व्यवस्थापनको तर्फबाट अनि जिल्ला विपद व्यवस्थापनको तर्फबाट दाउराहरूको वितरण गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यस्तै न्यानो कपडा वितरण गर्ने पनि गर्छौँ र कतिपय व्यक्तिहरूले आफै स्वतः आफ्नै तरिकाले व्यवस्थापन गरेर जस्तै परालको घुर ताप्ने टोलमा त्यस्तो कामहरू पनि गरेका हुन्छ, जहाँ दाउराको पोज पुगेको हुँदैन त्यस्तो ठाउँमा गरिरहेका हुन्छ। र त्यसबाट आउने समस्या भनेको खास गरिकन त्यसबाट त्यो परालको आगोबाट कहिलेकाहीँ आफ्नो कपडामा सर्दै गएर ती व्यक्तिहरू चाहिँ बढी रिस्कमा पर्न सक्ने त्यस्तो सम्भावना हुन्छ। त्यसले गर्दा त्यो चाहिँ एउटा त्यो खतरा हुन्छ। त्यसमा पनि हाम्रो सुरक्षाको तर्फबाट सुरक्षाकर्मीहरूले त्यसलाई सम्बन्धित व्यक्तिहरूलाई सजग गराउने, त्यस्तै गरेर पालिकाहरूले पनि त्यसलाई सजग गराउने, स्वास्थ्यका सेक्टरबाट पनि सजग बनाउने कामहरू हुन्छ। हामीले चाहिँ एउटा विपद पूर्व तयारी भनेर भन्ने कार्यक्रम गरेका छौँ। शीतलहरलाई पनि हामीले आकलन गरेर योजना बनाएकै छौँ, हामीले यहाँ नै राखेकै छौँ। कति व्यक्तिहरू यसबाट प्रभावित हुन्छन् भन्ने डाटाहरू पनि हामीले स्थानीय पालिकाहरूलाई पनि दिएका छौँ। पालिकाहरूमा तपाईँहरूबाट यो चिसोबाट इफेक्टेड हुने पपुलेसन जुन चाहिँ निम्न वर्गको व्यक्तिहरू छ, जुन चाहिँ अब त्यस्तै दलित व्यक्तिहरू छन्, ती त्यस्तो व्यक्तिहरूले बढी प्रभावित हुन सक्ने डाटा यो छ। यो अनुसारको तपाईँहरूले चाहिँ तयारी गर्नुपर्छ न्यानो कपडाको लागि। त्यस्तै गरेर दाउरा समयमा चाहिँ उपलब्ध गराएर ग्राउन्ड टोलहरूमा चाहिँ दाउरा वितरण गरेर अनि त्यसपछि न्यानो आगो बालेर चाहिँ न्यानो बनाउनु निम्ति भनेर हामीले योजनै तयार गरेर हामीले चाहिँ वितरण गरेका छौँ। तराईमा हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077 नै जारी गरी विभिन्न पूर्व तयारी र प्रतिकार्यको कार्य गर्दै आएको छ। दुर्घटना सम्भावित क्षेत्रका जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा प्राधिकरणले न्यानो कपडा वितरण गर्ने, घुर ताप्दा हुन सक्ने क्षतिको बारेमा सचेतना जगाउने, शरीर न्यानो राख्न विभिन्न विकल्पहरूको खोजी गरी वितरण र जानकारी गराउने लगायतका काम गरिरहेको छ। मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार हामीले न्यानो कपडा वितरण गर्ने सन्दर्भमा चाहिँ अब कम्बल वितरण गर्ने हुन्छ, कहिले कहिले के हुन्छ, हामीले के सल्लाह गऱ्यौँ भनेदेखि यो कम्बल भनेको अब जसलाई पनि हुनुभयो, अनि पाका मान्छेलाई हुनुभयो र हामीले यसबाट चाहिँ 700 जति चाहिँ स्वेटर वितरण गर्यौँ विद्यालयका नानीहरूलाई। स्कुलमा गएर हामीले विभिन्न अहिले 6वटा स्कुलहरूमा वितरण गरिसक्यौँ। त्यहाँको निम्न र विपन्न वर्गका विद्यार्थीहरू हामीले पालिकालाई अनुरोध गऱ्यौँ, स्कुललाई अनुरोध गऱ्यौँ, शिक्षा समन्वय इकाइसँग कोअर्डिनेसन गरेर सरकारी स्कुल सार्वजनिक स्कुलहरूमा विद्यालयलाई 700 जति स्वेटर वितरण गऱ्यौँ। त्यो उद्देश्य के हो भने एउटा त ती साना नानीहरूलाई चिसोबाट पनि बसे। घुर तापेर ज्यान जानेको तथ्याङ्क हेर्ने हो भने माघ महिनामा मात्रै 50 वटा भन्दा धेरै आगलागीका घटनाहरू भएका छन्।
जसमा परि अधिकांश गम्भीर घाइते भएका छन् भने कतिपयको उपचारको क्रममा मृत्यु समेत भएको छ। अवेर पनि हुनु पर्यो, किन चिसो छ भने चाहिँ घरहरू अलिकति न्यानै ठाउँमा बस्ने घरभित्र जे जस्तो छ होइन, घरबार बिहिनै छन् भने त उनीहरूलाई सेल्टरहरू बनाइदिनु पर्यो। छ भने पनि अब किन त्यो चोकमा आगो ताप्नु जानु त होइन। एउटा पहिलो अवस्था पनि घाँस बाँस कपास भन्छ। मेरो पहिलो आवश्यकता भनेको खाना हो, नाना हो। र मैले चाहिँ केही अर्न गर्छु भने यो चाहिँ विन्टरको सिजनमा चिसो हुन्छ, चिसोको बच्नको लागि मैले केही जगेर्ना गर्नुपर्छ है भन्ने एउटा भावनाको विकास पनि गराउन आवश्यक छ। विपन्न समुदायले शरीर तातो बनाउन अन्य कस्ता विकल्पहरू प्रयोग गर्न सक्छन् त? दोसर कुन विकल्प ठन्डाको लागि चिसो हुँदाखेरि धेरै हातहरू त्यो चिसो हुनको कारणले हामीलाई धेरै त्यस्तो टेक्नोलोजीहरूको कुनै विकल्प छैन। काठहरू यस्तो परालहरू जलाएर हामी त्यो हातको चिसोबाट सावधानीको लागि त्यस्तो काम गर्छौँ। तर सावधानी राख्नुपर्छ, दूरीमा घरहरूको दूरीमा राख्नुपर्छ, परालहरूको दूरीमा राख्नुपर्छ, अलि त्यस्तो सावधानी अपनाउनुपर्छ। अब विकल्प त्यही हो। अब घुर्न ताप्दाखेरि बाक्लो लुगा लगाउने, बच्चाहरूलाई न्यानो कपडा लगाएर राख्ने, छोप्ने, त्यही त हो। यति शीतलहर हुन्छ कि यति चिसो हुन्छ कि यताको धेरै मान्छेहरूको आर्थिक स्थिति पनि राम्रो हुँदैन कि तिनीहरूले हिटरहरू किनेर त्यहाँ हिटरले हात खुट्टा सेक्न सकोस्। त्यही भएर घुँड ताप्नु अत्यन्त जरुरी हुन्छ। यता दाउराहरू सजिलैसँग पाउन सकिन्छ। त्यही भएर घुँड ताप्दा सावधानी अपनाउनुपर्छ। जोखिम पनि छ तर सावधानी अपनाएर ताप्नुपर्छ, नत्र यहाँ चिसो शीतलहरहरूले गर्दा धेरै क्षति हुनसक्छ। घरको घरमा घुर लाउनु, घरको घरमा घुर लाउँदा त्यो आगोको राखले गर्दाखेरि माथिको समायो भने जान्छ प्रब्लम। अलग से तय लगे आगे तपे छी, घूर तपे छी, मारे के हम से अब पुराना भेल भी हमारे जार लगे छी तो हेला तपे छी। मङ्सिर महिनाबाट नै चिसो र शीतलहर छाएको तराईका अधिकांश जिल्लामा विपन्न परिवारका लागि शरीर तताउने अन्य विकल्पको बारेमा समेत जानकारी गराउन जरुरी देखिन्छ। आर्थिक अभाव तथा जनचेतनाको कमीका कारण विपन्न समुदायले हरेक वर्षको जाडो मौसममा कष्टकर जीवन बिताउने गरेका छन्। दर्शकबिन्दु, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न कार्यविधि नै निर्माण गरेर राहत उद्धार लगायतका कामलाई तीव्रता दिइरहेको छ। हरेक किसिमका जोखिम न्यूनीकरणका लागि हामी व्यक्तिको पनि उत्तिकै भूमिका हुन्छ र उत्तिकै सतर्कता अपनाउन जरुरी छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकबिन्दु, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।